सभापति चुना खड्का, प्रमुख अतिथि जर्ज जोन, प्राचार्य याम खड्का। विशेष गरी अतिरिक्त क्रियाकलापहरूमा विद्यालय स्तरीय र अन्तरविद्यालय स्तरीय कार्यक्रमहरूमा पनि उत्कृष्ट हासिल प्राप्त गरी विद्यालयको र आफ्नो व्यक्तिगत गरिमा उचो राख्न सफल भएका छन् र अजय भाइलाई प्रदान गरिएको प्रशंसा पत्रमा लेखिएको छ, सिद्धार्थ लभडेल सेकेन्डरी स्कुल, मिति 2065/8/28, आठौँ वार्षिकोत्सव तथा पुरस्कार वितरण समारोह 2065। प्रशंसा पत्र, मेधावी छात्र श्री अजय परियारज्यू विद्यालयको स्थापना कालदेखि विक्रम सम्बत 2064 सालसम्म यस विद्यालयमा अध्ययनरत रहँदा विद्यालय स्तरीय अतिरिक्त क्रियाकलापहरूमा गरिमामय स्थान प्राप्त गर्न सफल हुनुभएकोमा उहाँलाई सम्मान स्वरूप यो प्रशंसा पत्र प्रदान गरिएको छ। शिक्षाविद प्राध्यापक जर्ज जोन सरलाई आफ्नो छोटो मन्तव्य प्रस्तुत गरिदिनु हुन म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। छोटो समयमा यस विद्यालयले गरेका प्रगति र आजको यस कार्यक्रम हेरेर म ज्यादै नै प्रभावित भएको छु। विशेष गरी आजको यस कार्यक्रममा अभिभावकहरूको यति उपस्थितिले म धेरै नै प्रभावित भएको छु। प्राय कति विद्यालयका यस्ता कार्यक्रमहरूमा अभिभावकहरूको सङ्ख्या नगण्य नै हुन्छ, तर यस आजको यस कार्यक्रममा अभिभावकहरूको सङ्ख्या हेर्दै र म धेरै नै प्रभावित भएको छु। एउटा विद्यालय अथवा महाविद्यालय भन्दाखेरि त्यसमा हामी दुई कुराहरू याद गर्नुपर्ने हुन्छ। एउटा चाहिँ विद्यालय अब महाविद्यालयमा भएका भौतिक सुविधाहरू, भौतिक सुविधाहरूमा विद्यार्थी र शिक्षकहरूको बिचमा जुन अन्तरक्रिया हुन्छ त्यही नै हो विद्या भन्नु, शिक्षा भन्नु। त्यसकारणले विद्यार्थीहरूलाई मैले भन्नु के चाहन्छु भनेदेखि विद्यालयमा तपाईँहरूको निमित्त जुन सुविधाहरू बनाएको छ त्यो सुविधाहरूलाई अधिकतम उपयोग तपाईँहरूले गर्नुहोस्। साथसाथै एउटा कुरा याद गर्नुपर्ने, तपाईँहरूको अन्तरक्रिया शिक्षकहरूसँग मात्रै होइन आफ्नो साथीहरू जुन छ सँगै पढिरहेका साथीहरूसँग पनि अन्तरक्रिया त्यति महत्त्वपूर्ण हुन्छ। तपाईँहरू कक्षामा पढ्दाखेरि, खेलकुद मैदानमा खेल्दाखेरि, यस्ता सांस्कृतिक कार्यक्रमहरूमा भाग लिँदाखेरि जुन साथीहरूसँग जुन मित्रता गाँस्नु भएको छ त्यही मित्रता तपाईँहरूलाई जीवनको अन्तको अन्त समयसम्म तपाईँहरूलाई काम लाग्ने हुन्छ। म जस्तो एकदम उमेर पुगिसकेका मान्छेलाई पनि विद्यालयको स्तरमा सँगै पढेका विद्यार्थीहरूलाई साथीहरूलाई अहिले पनि याद हामीले गरिरहेको हुन्छ। त्यो मात्रै होइन, तपाईँहरूको जीवनको अन्तिम समयसम्म तपाईँहरूलाई मद्दत गर्ने चाहिँ साथीहरू नै हुन्छन्। यी साथीहरू विद्यालयका स्तरमा आफ्नो कक्षामा पढिरहेका साथीहरू नै हुन्छन्। त्यसकारणले तिनीहरूसँग पनि राम्रो मित्रता गाँसेर अगाडि बढ्ने महत्त्वपूर्ण काम छ। शिक्षकहरूलाई मलाई भन्नु त के छ भनेदेखि, म पनि एउटा शिक्षक हुँ, 50-52 वर्ष जति एउटा शिक्षकको रूपमा काम गरेँ, तर मलाई अहिलेसम्म पनि शिक्षक भएको नाताले मलाई त्यसमा दुःख लागेको छैन। हो, हामीभन्दा अरूहरूले दायाँ बायाँ हेर्दाखेरि कतिले करोडौँ कमाए होला, लाखौँ कमाए होला, हामीलाई त आम्दानीको स्रोत कमै होला, तर जिन्दगीको अन्तमा जाँदाखेरि एउटा शिक्षकले जुन मान पाउनुहुन्छ अरूले पाउँदैन। त्यसकारणले शिक्षक साथीहरूलाई मलाई के भन्नु छ भनेदेखि, हामीहरूलाई जतिसुकै असुविधा भए पनि यो पेसालाई हामी हँगालेर
अहिलेसम्म आएका छौँ, पछिसम्म यसैमा लागिराख्नुहोस्। अवश्य नै तपाईँहरू सफल हुनुहुनेछ। अभिभावकहरूलाई पनि मलाई भन्नु त के छ भनेदेखि, तपाईँहरूको उसले बच्चाहरू हाम्रो निमित्त जति हामीले कमाए पनि आखिर हाम्रो सम्बन्ध ठुलो सम्पत्ति भने हाम्रो बच्चाहरू हुन्। त्यसकारणले यिनीहरूको पढाइको समयमा तपाईँहरूले विद्यालयमा आएर शिक्षकहरूसँग सल्लाह गरेर कस्तो भइरहेछ, के भइरहेछ, र विद्यार्थीहरू घरमा आउँदाखेरि पनि तिनीहरूको होमवर्क इत्यादि कुराहरू जुन छ, उनीहरूको साथीहरू मित्रहरू कस्ता छन्, यो कुराहरूमा तपाईँले ध्यान दिनुपर्ने धेरै नै आवश्यकता पर्छ। अघि मैले भने जस्तै यस विद्यालयले जति प्रगति गरेको छ त्यसले गर्दा म धेरै प्रभावित भएको छु, र यसमा पढिरहेका विद्यार्थीहरूले यति राम्रो गर्नुभएको छ, र पछि गएर जुन विद्यालयमा तपाईँहरू पढ्न जानुहुन्छ, महाविद्यालयमा पढ्न जानुहुन्छ, त्यहाँ पनि यहाँ जस्तै राम्रो गर्नुहोस् र जीवनमा पनि सफलता तपाईँहरूले पाइरहोस्, यही मेरो शुभकामना छ। आजको यस कार्यक्रममा उपस्थित हुने सरहरूलाई जुन मौका मलाई दिनुभयो त्यसको निमित्त म धन्यवाद प्रकट गर्न चाहन्छु। त्यस्तै यो विद्यालयको विद्यार्थीहरूको शिक्षकहरूको अभिभावकहरूको उत्तरोत्तर वृद्धिको निम्ति कामना गर्दै मेरो दृश्यले टुङ्ग्याउँछु। धन्यवाद। र प्रमुख अतिथिज्यूले आफ्नो समय व्यस्तताका बावजुद हाम्रो आतिथ्यलाई स्वीकार गरेर यस समारोहमा उपस्थिति भई जुन हाम्रो हौसला बढाउने काम गर्नुभएको छ, यसको लागि सम्पूर्ण विद्यालय परिवार उहाँप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छ। प्रमुख अतिथिज्यूलाई मायाको चिनो वितरण गरिदिनु हुन म आदरणीय अभिभावक क्याप्टेन खिम बहादुर खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछु। Our kids free from outside life are so clear and clean that they are free to whatever they do. So please put your hands together for small kids of class 1 on the stage with a beautiful rhyme entitled 7 days. Thank you. My dear children, sit down please. Thank you, please. Let's sing a song, okay? Okay, please. Richard, how many days are there in a week? There are 7. What are they? They are Sunday, Monday, Tuesday. Okay, okay, good, good. Let us sing the name of 7 days. Follow me, children. Sunday, Monday, Tuesday, why not stay? Sunday, Monday, Tuesday, why not stay? Thursday, Friday, Saturday. Thursday, Friday, Saturday. Saturday is holy day, beautiful day. Saturday is holy day, beautiful day. Mommy, Papa, comes your happy, happy day. Mommy, Papa, comes your happy, happy day. Beautiful. Now, children, we'll sing together. This is my hand just for you. Oh.
He tried to say that if the sun rises and makes the world bright like that, children are also like the sun, so that we must give them equal opportunities and education for the better and bright future. Therefore, I would like to call the student of class 2 on the stage. Please enjoy the song. Thank you. Thank you.
With a prodigious and melodious rhyme entitled For Butterflies and Melodious Rhymes. So please welcome them on stage with a big round of applause. Thank you, have a nice time. Yeah.